यो मलाई लाग्छ यो संसदीय प्रणालीमा खास गरी बेलायती प्रचलन हो यो संयुक्त राज्यमा संसदमा छाया सरकार बनाउने र यो प्रतिश्रुति सरकार भन्ने पनि प्रचलन हुन्थ्यो सरकारमा रहेको जुन दल छ त्यो त्यहाँबाट हटेपछि अर्को दलले त्यसको ठाउँ लिने भन्ने मान्यताबाट हो अब नेपालमा त्यो अभ्यास त्यति पहिले हामीले कुनै बेला निकै प्रभावशाली रूपमा गरेका थियौँ अहिले त्यति साह्रो चाख राखेको देखिँदैन फेरि अर्को कारण के पनि होला भने अब जुन ठाउँमा मन्त्रीहरू नै भागभन्डा गर्ने छ छ महिनामा भागभन्डा गर्ने यस्तो खालको विकृत प्रणाली भएको ठाउँमा अब त्यो छायाको के अर्थ भयो र लागेर अनि मान्छे लागिरहन्छन् त्यसमा त्यो होला कारण नेकपा एमाले त पहिले धेरै अभ्यास गरेको हो तर अहिले हामीले के हेर्नुपर्छ भने एसपिसको राजनीतिक परिस्थिति हेर्नुहोस् न एसपिसको राजनीतिक परिस्थिति एकदम उथलपुथल अस्थिर भएर गयो नि स्थानीय तहको निर्वाचनमा नेपालको संविधानको धारा 269 समान दर्शन विचारधारा कार्यक्रम भएका व्यक्तिहरू एउटा पार्टीमा आउन सक्ने र त्यो पार्टीले त आफ्ना कार्यक्रमहरू निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने र त्यसको लागि काम गर्नुपर्ने भनेको छ तर यहाँ ठिक विपरीत सिद्धान्त भएका दलहरू एक ठाउँमा छन् आम निर्वाचनमा पनि अब त्यस्तै गठबन्धन गर्ने कुरा सुनिन्छ त्यसकारण यो कुनै सिद्धान्त मूल्य मान्यताको अभ्यासै छैन नि अहिले त्यसकारण यस्तो वातावरणमा तपाईँले त्यो त्यहाँनिर त्यो यस्तो कुरा खोजेर अहिले भेटिने स्थिति बने नै एउटा कुरा दोस्रो के पनि भयो भने यी निर्वाचनहरू आए अब आम निर्वाचन नै आउँदैछ यस्ता कुराहरू आए अब मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग एमसिसी जस्ता कुरा आए अब राज्य साझेदारी कार्यक्रम भर्खरै आज सुन्नुभयो मन्त्रीजीले यत्रो 38 दिनपछि होइन हामी नेपाली जनताले संसदले राजनीतिक दलले यसमा नेपाल सदस्य बन्न सक्दैन यसमा कार्यक्रममा सामेल हुनु हुँदैन भनेर यत्रो कुरा उठाएपछि यत्रो दिनपछि ल अब हामीले अमेरिकालाई कूटनीतिक माध्यमबाट जानकारी गराउँ भने बल्ल आज भन्नुभयो उहाँले तैपनि त्यो पत्र कस्तो लेख्नु भएको छ भन्ने कुरा त्यो पत्र संसदमा त पेस गर्नु पर्थ्यो नि त कुनै पनि कुरा पारदर्शी रूपमा यत्रो देशभरि उठेको आवाजको जवाब दिँदा त्यो पनि पेस गर्नु भएन यी प्रसङ्गहरू आइरहेको बेलामा तपाईँले भन्नु यहाँ छाया सरकार त छायामा पर्ने नै भइहाल्यो नि यो कुरा मैले जोडिहालेँ तपाईँहरूले यो चिठी किन नलेखेको भन्दा चर्को रूपमा दबाब दिइरहनु भएको थियो त्यो चिठी पनि पठाएन आज अलिकति कुरा उठ्यो भनेर भन्नुभयो यस लगत्तै एमसिसी पारित गर्नुभन्दा अगाडि डोनाल्ड आउनु भएको थियो त्यस लगत्तै पनि यो एसपीको विवाद भइरहँदाखेरि पनि यहाँ आउनुभयो यसले के जनाउँछ अब यसमा परराष्ट्र मन्त्रीजीले यो अमेरिकी विदेश सहायक मन्त्रीसँग यो स्टेट पार्टनरसिप प्रोग्राम एसपिसीको सम्बन्धमा राज्य साझेदारी कार्यक्रमको सम्बन्धमा कुनै कुरा हुँदैन भनेर उहाँले संसदमा भन्नुभएको छ अब मन्त्रीजीले नै त्यस्तो भनिसकेपछि अब त्यो विषय नहोला नै भन्ने आशा गरौँ अर्को कुरा नेपाल सरकारको तर्फबाट त्यो कार्यक्रमलाई अगाडि नबढाउने वा त्यसको सदस्य नहुने अब के भाषा प्रयोग गरिरहेको छ हामीले खोजेको के थियो त्यो भन्दाखेरि 2019 नेपाल सदस्य भएको भन्ने कुरा आयो एउटा दोस्रो अमेरिकी राजदूतावासका एकजना अधिकारीले नेपाल सदस्य भएको छ सदस्य नहुने हो भने सदस्य नहुने इच्छा व्यक्त गरेर पत्राचार गर्यो भने नेपाल नहुन सक्छ भनेको हुनाले यहाँ त कार्यक्रमको कुरा मात्रै होइन सदस्यताको कुरा आएको हुनाले हामीले त्यो पत्र खोजेका हौँ अब अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लु के विषयमा कुरा गरेर आउनुभयो के हो भनेर आज प्रतिनिधि सभाको बैठकमा मन्त्रीजीसँग यस सम्बन्धमा जिज्ञासा मान्य सदस्यको तर्फबाट प्रकट भएको थियो तर उहाँले यस सम्बन्धमा कुरा हुँदैन अरू व्यापार आर्थिक सम्बन्ध यस्तै कुरा मात्रै हुन्छ उहाँले भन्नुभएको छ अब हेरौँ अब मन्त्रीजीले भनेपछि त्यसैमा सीमित हुनुपर्ने हो धन्यवाद धन्यवाद हाम्रो त यो समग्र रिपोर्टमा असहमति हो यो अपूर्ण अध्ययन र अपूर्ण प्रमाणहरू तथ्यलाई विश्लेषण गरेर पूर्ण निष्कर्षमा जुन पुग्ने कोसिस गरियो सत्ता गठबन्धनको एकदम बलियो प्रभाव रह्यो र यो सत्ता गठबन्धनले पुरै योजनाबद्ध बनाएको समिति हो भन्ने कुरा पुरै दुईमत देखिएन समितिमा बसेर 17 दिन काम गर्दा त्यो चाहिँ एकदम अनुभूति भयो त्यसरी जुन नियतले जुन योजना साथै समिति बनाएको थियो त्यही खालको रिपोर्ट उहाँहरूले ल्याउनु भयो हामी चाहिँ तथ्यमा पुग्नलाई धेरै प्रयत्न गऱ्यौँ र सत्ता गठबन्धन हाम्रो तथ्यमा पुग्ने कुरामा सहमत कुनै हालत पनि भएन दिदी के हुनुपर्थ्यो खास गरी तपाईँहरूले खोज्नु
अब हुनु पर्थ्यो खास के भने चाहिँ 22 गतेको प्रतिनिधि सभाले त हामीलाई दिएको मेन्डेट के थियो भने 2079 को आर्थिक विधेयकको करको दरहरू निर्धारण गर्दाखेरि अनाधिकृत व्यक्ति प्रवेश गरेको सन्दर्भमा सत्य तथ्य छानबिन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्नु भनेर हामीलाई दिएको मेन्डेट थियो र त्यो भाषाले नै के भन्छ भने चाहिँ तथ्यमा पुग्नलाई हामीले सबै खालको कामहरू गर्न सकिन्छ भन्ने नै थियो तर सत्ता गठबन्धनको मान्य सदस्यहरू सुरुबाटै केमा जानु भने हाम्रो समिति भनेको यो चाहिँ न्यायिक समिति होइन नीतिगत समिति हो नीतिगत रूपमा कहाँ ल्याप्सेसहरू लुप्सहरू छ त्यो मात्रै अध्ययन गर्न सक्छौँ भन्नुभयो र हामीलाई दिएको मेन्डेट के थियो भने कुनै एउटा घटनाको तथ्य छैन भन्ने थियो तर सत्ता गठबन्धनको मान्य सदस्यहरूको बुझाइ के हो भने यो त नीतिगत अध्ययन गर्ने मात्रै हो भन्ने हुनुभयो यसरी उहाँले प्रमाण झिकाउँदा पनि हाम्रो क्षेत्र अधिकारभित्र होइन भन्नुहुन्छ व्यक्ति बोलाउन सोधपुछ गर्दा भन्दा हाम्रो क्षेत्र अधिकारभित्र होइन भन्नुहुन्छ बयान भन्ने शब्दै भन्न मिल्दैन भन्नुहुन्छ कल डिटेल चेक गर्न मिल्दैन भन्नुहुन्छ सिसिटिभी क्यामेरा हाम्रो क्षेत्र अधिकारभित्रको कुरै होइन भन्नुहुन्छ अनि यो सबै कुरा नगरेर तथ्यमा पुग्न सकिन्छ त सकिन्न नि त त्यसैले गर्दाखेरि बनाउँदा नेचर नै हेर्दाखेरि पनि अब सत्ता गठबन्धनको मान्नेहरूको बहुमत 7 उहाँ नेकपा एमालेबाट 4 अनि सुरुदेखि नै कार्य निर्देशिका बनाउँदाखि उहाँहरू के जानु भने सहमत भए सहमत हो नि नभए बहुमतले निर्णय गर्ने भन्ने हिसाबले जानुभयो हामीले धेरै धेरै लडेर धेरै अप्ठ्यारो परिस्थिति झेलेर फरक मत पनि राख्ने ठाउँ दिनुहोस् है भनेर हामीले त्यो राखेका थियौँ र त्यही ठाउँ प्रयोग गरेर हामीले 27 बुदामा असहमति प्रकट गरेका छौँ यो असहमति चाहिँ आज ठिकै छ गठबन्धनले बहुमतले निर्णय ल्याउला भोलि निवर्तन अर्थमन्त्रीलाई मन्त्री बनाउने अरे भन्ने हल्ला पनि सुनिन्छ त्यो पनि होला नहोला भन्न सकिन्न त्यो आश्चर्य मान्न परेन तर इतिहासमा समीक्षा होला हामीले ल्याएको कुराहरू भन्ने लाग्छ अनि हाम्रो छानबिन समितिमा भएको छलफलको निष्कर्ष प्रतिवेदन सभामुखजीलाई बुझाउने र संसद सचिवालयले नै यो विषयलाई सार्वजनिक गर्छ भन्ने कुरा हाम्रो समितिमा भएको छलफलको निष्कर्ष यो हो। अब छानबिनको कुरामा मैले अघि भने अब यो विषयमा डिटेल त अब सार्वजनिक प्रतिवेदन नै सार्वजनिक होला र प्रतिवेदन सार्वजनिक हुन्छ त्यसैबाट तपाईँले धेरै कुरा बुझिहाल्नुहुनेछ। हामीले अर्थ मन्त्रालयसँग सम्बद्ध कर्मचारीहरू पूर्व मन्त्रीदेखि सचिवहरू अनि महानिर्देशकहरू महाशाखा प्रमुखहरू लगायत अन्य आवश्यक सँग छलफल सोधपुछ पनि गरेका थियौँ। त्यसपछि सिसिटिभीको सिस्टमदेखि सिसिटिभी फुटेजहरू उपलब्ध भएसम्म हामीले हेऱ्यौँ। कतिपय सिसिटिभी फुटेजहरू त्यहाँ नदेखिएको अवस्थामा नेपाल प्रहरीको फरेन्सिक ल्याबमा लिएर रिकभर गर्ने प्रयासहरू कामहरू पनि भए। यी सबै कुरामा कतिपय ठाउँमा अब यो अनाधिकृत व्यक्तिको प्रवेशको बारेमा यथेष्ट अब त्यहाँ आधारहरू देखिएन। कति र कर्मचारीहरूसँग भएको छलफलको आधारबाट हेर्दाखेरि त्यहाँ कुनै पनि अनाधिकृत व्यक्तिको उपस्थिति रहेको देखिएन। यो छलफलको एउटा निष्कर्ष यही हो किनकि अध्ययन पूर्व अर्थमन्त्रीको कल डिटेलमा किन जानु भएन। पहिले एउटा कुरा सुन्नु न के जानु पर्थ्यो कति जानु पर्थ्यो भन्ने कुरा समय सीमा सबै कुरालाई हामीले हिसाब गरेर अब सबै सीमाहरूलाई हेरेर कति गर्न सकिन्थ्यो त्यति गरियौँ। छानबिनको लागि मात्रै भयो संसदीय ढाकछोप समिति भयो भनेर भन्यो भने के भन्नु हुन्छ। मैले यो तपाईँको कुरा भयो भने के हुन्छ होइन त्यस कारण यो विभिन्न क्रिया प्रतिक्रिया त हुन सक्ने भए होइन विभिन्न क्रिया प्रतिक्रियाहरू हुन सक्लान् सबै विषयमा एउटै मत हुन्छ सबै कुराहरूमा समान धारणा नै हुन्छ सबैको भन्ने यो बहुलतायुक्त समाजमा सबै विषयलाई हेर्ने दृष्टिकोणहरू फरक फरक हुन पनि सक्छन् होइन कसैले यसलाई डाक्सोप भन्ला कसैले अर्को भन्ला तथ्यको चाहिँ मा आधारित भएर गरिएको भनेर भन्ला विभिन्न दृष्टिकोणहरू रहन पनि सक्छन्। हामीलाई के थियो भने अनाधिकृत व्यक्तिको उपस्थिति करका दर हेरफेर गर्ने सम्बन्धको छलफलमा अनाधिकृत व्यक्तिको उपस्थिति थियो कि थिएन भन्ने नै हाम्रो यो छानबिनको चाहिँ केन्द्रीय प्रश्न थियो केन्द्रीय विषय त्यति थियो। मैले अघि भने नि उपलब्ध तथ्यहरूबाट हेर्दा त्यो देखिएन। तपाईँहरूको छानबिनको दायरा नै एकदम साँगुरो थिएन। कति भए फ्राकिलो हुन्छ कति भएपछि साँगुरो हुन्छ भन्ने फेरि यो अर्को परिभाषा गर्नुपर्ने हुन्छ होइन कति भए फ्राकिलो हुन्छ फ्राकिलोको सीमा कति हो भन्ने कुरा अब एउटा सीमा रेखा गर्नुपर्ने सिसिटिभी हेर्नुभयो तर त्यही अरू परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयको सिसिटिभी हेर्न सक्नु भएन अनि प्रमाणहरू नष्ट भइरहँदा अन्तिममा गएर संसदीय समितिले चाहिँ सिंहदरबारको गेटको भिडियो मागेको हो त्यो सबैलाई विश्लेषण गर्दा के लाग्छ तपाईँलाई।
यो तपाईहरुको विश्लेषणको कुरा गर्नुहोस् हामीले त हाम्रो काफी पर्याप्त विश्लेषणहरु जे प्राप्त तथ्यहरु भए ती तथ्यहरुको विश्लेषणको आधारमा हामीले निकालेको निष्कर्ष नै प्रतिवेदन हो मैले अहिले प्रतिवेदनको निष्कर्षको बारेमा कुरा गर्नुपर्छ हामीले पर्याप्त छलफल प्राप्त तथ्य प्राप्त उपलब्ध तथ्यहरु उपलब्ध प्रमाणहरु को आधारमा गरिएको छलफल र त्यसबाट निस्केको निष्कर्ष भनेको प्रतिवेदन हो मैले प्रतिवेदनको आधारमा कुरा गर्छु अब बाँकी विश्लेषण त तपाईहरु गर्न पाइहाल्नुहुन्छ भने वास्तविकतामा प्रवेश गर्ने सबभन्दा पहिले कुनै पनि निष्कर्षमा पुग्नका लागि प्रमाणहरुको संकलन तथ्यहरुको संकलन सबभन्दा महत्त्वपूर्ण कुरा हो तथ्यहरुको संकलन गर्ने सवालमा अब दुःखका साथ भन्नुपर्छ समितिमा हामी एक रायमा पुग्न सकेनौ त्यसले गर्दा अनधिकृत भनिएका व्यक्तिहरुको कल डिटेल लिने कुरा उनीहरुको मोबाइल चाहिँ लोकेसन पत्ता लगाउने कुरा अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरुको नाम नामेसी लिएर उनीहरुसँग सबैसँग चाहिँ बयान लिने कुराहरु जस्ता कयौं प्रश्नहरुमा चाहिँ समिति त्यो प्रश्नमै एक ठाउँमा हुन उभिन सकेन अब यसो भनौँ अब सत्तापक्षका कतिपय मान्यजीहरू त्यो विषयमा प्रवेशै गर्न चाहनु भएन त्यसो भइसकेपछि अनुसन्धान नै अधुरो रह्यो अनुसन्धानलाई पूर्णता दिनका लागि चाहिँ प्राप्त गर्न सकिने सबै खालका टुल्सहरू प्रयोग गर्नुपर्थ्यो त्यो टुल्सहरू प्रयोग हुन नसकिसकेपछि अनुसन्धान अधुरो रह्यो अनुसन्धान अधुरो रहेपछि निष्कर्ष अधुरो रह्यो र त्यो निष्कर्षबाट हुने निर्णय पनि अधुरो भएको जुन अनुसन्धानका चरणहरू हुन्छन् पद्धतिहरू हुन्छन् त्यो अनुसार अनुसन्धान भएको भए के वास्तविकता आउँथ्यो म चाहिँ करका दरहरू हेरफेर गर्ने सम्बन्धमा जे विवाद उठ्यो त्यो विवाद निराधार हो भन्ने पक्षमा अथवा त्यो भन्न सक्ने ठाउँमा म छैन मैले यस सम्बन्धमा जे जति अध्ययन गरेँ समितिमा रहेर र समितिभन्दा बाहिर रहेर पनि साध्यै गम्भीर कुरा हो र यो कुनै व्यक्ति विशेषको कुनै पार्टी विशेषको कुनै सरकार विशेषको कुराभन्दा पनि प्रणालीको क्रेडिबिलिटीमाथिको प्रश्न थियो त्यसलाई त्यही गहिराइका साथ सोचिनु पर्थ्यो र दलमा यस्तो समितिहरूमा हामी तथ्यमा उभिनु पर्थ्यो दलका उहिपहरू अथवा दलका चाहिँ आग्रहका आधारमा होइन तर त्यसो गरेको भएर हामीले अनुसन्धानका सबै टुल्सहरू प्रयोग गरेको भए हामी निष्कर्षमा पुग्न सक्थ्यौँ र एकछिनको नीति मानिलिउँ त्यो होइन नै भन्नका लागि पनि त हामीले के सबै टुल्सहरू प्रयोग गऱ्यौँ त समितिको बहुमतका साथीहरूको निष्कर्षकै कुरा गरौँ उहाँहरूले अनि मैले अघि नै भनिहालेँ नि समितिमा हामीले केही कार्यविधिहरू बनाएका थियौँ जस्तो आवश्यक पर्यो भने छानबिनको दायरामा रहेका व्यक्तिहरूको मोबाइल लोकेसन र चाहिँ टेलिफोन डिटेल कलहरू कल डिटेल रिपोर्ट लिने भन्ने कुरा भएको थियो त्यसमा अगाडि बढ्न चाहनु भएन कतिपय साथीहरू यो चाहिँ व्यक्तिको गोपनीयतासँग सम्बन्धित कुरा हो भन्नुभयो हामीले आवश्यक पर्छ भने अदालतको पूर्व सहमति लिएर या आवश्यक पर्छ भने सम्बन्धित व्यक्तिको किनभने तत्कालीन अर्थमन्त्रीले म सबै खालका छानबिनको प्रक्रियाबाट गुज्रिन तयार छु भन्नुभएकै थियो उहाँलाई बोलाएर सोध्न सकिन्थ्यो तपाईँ मोबाइल ट्रेकिङ गर्न तयार हुनुहुन्छ मोबाइलको कल डिटेल दिन तयार हुनुहुन्छ र सहमतिबाट पनि जान सकिन्थ्यो तर त्यो विषयमा समिति प्रवेश गर्न पाउँछ कि पाउँदैन समितिको हैसियत के हो भन्ने सम्बन्धमा समेत विवाद भएर अनि ती अरू टुल्सहरूमा प्रयोग गर्ने कुरामा चाहिँ हामी जानै सकेनौँ अब अनुसन्धानका सबै टुल्सहरू प्रयोग नगरेपछि त तपाईँहरू त पत्रकार कहिलेकाहीँ खोज पत्रकारिता पनि गर्नुहुन्छ खोज पत्रकारिताका निम्ति तपाईँले तपाईँलाई तपाईँको सम्पादकले सबै खालका उपायहरू अवलम्बन गरेर यो सत्य खोजेर ल्याऊ भनेर भन्नुभयो भनेर त्यसका निम्ति आवश्यक टुल्सहरू प्रयोग गर्न अनुमति दिनुभयो भने नै तपाईँले बल्ल यथार्थ रिपोर्ट ल्याउनुहुन्छ ती टुल्सहरू प्रयोग गर्न पाइएन भनेदेखि त जसरी तपाईँहरूको रिपोर्ट अधुरो हुन्छ त्यस्तै गरी हाम्रो रिपोर्ट पनि अधुरो हो र अधुरो रिपोर्टबाट निक्लेको निष्कर्ष पनि अधुरो रह्यो त्यो निष्कर्षमा हाम्रो विमति छ देशको प्रमुख प्रशासनिक केन्द्रमै भएको यत्रो ठुलो घटना चाहिँ एउटा संसदीय समितिको छानबिन प्रतिवेदनपछि चाहिँ सबै सामसुम हुने भयो होइन अब सामसुम हुन्छ भन्ने मलाई लाग्दैन किन संसदभन्दा बाहिर ठुलो संसद छ त्यो भनेको जनताको संसद हो अर्को मिनी संसद छ त्यो भनेको मिडिया हो मेरो आग्रह छ तपाईँहरूले यो विषयलाई निरन्तर फलोअप गरिराख्नुहोस् किनभने गृह मन्त्रालयले कार्यविधि बनाएको छ सिसिटिभीका फुटेजहरू 3 महिना रहनुपर्ने कानुनको अज्ञानता क्षम्य हुन्न भन्ने त हामीले सुन पढ्दै आएका छौँ यो कार्यविधि त्यहाँ बस्ने साथीहरूलाई थाहा थिएन भन्ने त होइन होला त्यो किन सुरक्षित राखिएन ल त्यो एकछिनको निम्ति पुरानो जडान भएको थियो भन्ने मान्यो भने पनि जुन दिन
अन्नपूर्ण राष्ट्रिय दैनिकले यो समाचार ब्रेक गर्यो अथवा त्योभन्दा अगाडि अघिल्लो दिन उसले अनलाइनमा यस्तो समाचार आउँदैछ भनेर जानकारी दियो। त्यति दिन त्यस दिन चाहिँ बजेट पेस भएको जम्मा 14 दिन भएको थियो। उहाँहरूले हामीलाई उपलब्ध गराउनु भएको सिसी फुटेजमा 14 दिन 15 दिनसम्मका रेकर्डहरू छन्। अर्थात् त्यसै दिन अर्थ मन्त्रालयले सिरियसली ओहो हाम्रो विश्वसनीयतामाथि यति ठुलो प्रश्न उठ्यो, यसलाई क्लियर गर्नका लागि त हामीले यो भिडियो सुरक्षित राख्नुपर्छ भनेर कपी गरेर राखेको भएर आज त्यो कुरा सर्लङ्ग देखाइदिएको भए सत्य तथ्य अगाडि आउँथ्यो। यसमा अर्थ मन्त्रालयको राजनीतिक र प्रशासनिक दुइटै नेतृत्व गम्भीर रूपले चुकेको छ। अब नियत के थियो उहाँहरूले जान्नुहोस्, तर कर्तव्य पालना गरिएको हामी प्रशासनमा चाहिँ एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटीको कुरा गर्छौँ त्यो कहाँ गयो? हामीलाई थाहा थिएन कानुनको कुरा भनेर सुख पाइन्छ। दोस्रो कुरा चाहिँ आजका मितिसम्म पनि अर्थ मन्त्रालयबाट त्यस दिन त्यो प्रक्रियामा समग्र प्रक्रियामा को हुनुहुन्थ्यो नाम नेमेसी दिनुहोस् न त। त्यो नामावली समेत उपलब्ध भएन भनिसकेपछि हामी त्यो ठाउँमा अब बाटोमा जो जो भेटियो उसलाई सोध्दै आउने कुरा भएन। बजेट निर्माणको प्रक्रियामा अन्तिम दिनको प्रक्रियामा संलग्न भएका साथीहरूको नाम समेत उपलब्ध गराउन अर्थ मन्त्रालयले के कुराले अप्ठ्यारो पार्यो? तेस्रो करका दरहरू परिवर्तन गर्दा हरेक कुराको जस्टिफिकेसन चाहिन्छ। 78 करका दरहरू यो थिए, 79 परिवर्तन गर्ने हो भने परिवर्तन गर्नुपर्ने कारण के? त्यो परिवर्तन गर्दा 5% परिवर्तन गर्दा के हुन्छ, बढाउँदा के हुन्छ, 5% घटाउँदा के हुन्छ, त्यसलाई 7 बनाउँदा फाइदा के हुन्छ, नोक्सान के हुन्छ, 10 बनाउँदा फाइदा के हुन्छ, हरेक कुराको जस्टिफिकेसन चाहिँदैन। अचुवाको भरमा गर्न मिल्छ खोइ? त्यस सम्बन्धी चाहिँ भएको बहस छलफल र त्यसको जस्टिफिकेसन हामीले सोधिरहेका छौँ उहाँहरू दिनुहुन्न। भनिसकेपछि केही कुराहरू उहाँहरूले लुकाउन चाहनु भएको छ, केही कुराहरू उहाँहरूले तथ्यहरू अगाडि ल्याउन चाहनु भएको छैन। यो कुरा अब फलो गर्ने जिम्मा तपाईँहरूको भन्ने मलाई लाग्छ, किनभने अब समितिले सर्वसम्मतै रिपोर्ट दिएको भए पनि समितिका रिपोर्टमाथि प्रश्न उठाउने अधिकार तपाईँहरूलाई र आम नागरिकलाई छँदैछ। त्यसमाथि समितिको रिपोर्ट नै विवादित छ अथवा विभाजित छ भनेदेखि त यो बारेमा त बहस त आगामी दिनमा भइ नै रहन्छ। कानुनी हिसाबले कसले के पाउँछ, सम्बन्धित दलले के निर्णय गर्छ, सरकारले के निर्णय गर्छ, त्यो तपसिलको कुरा हो। के कसैले नोट अफ डिसिसन पनि लेख्नु भएको छ? छ, हाम्रो असहमति छ। हस्।